काउली र आलुको स्वादिलो तरकारी आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो आउँदै गरेको बडा दशैंमा चाहिँ हजुरहरूले यो रेसिपी भोजमा बनाएर खान सक्नुहुन्छ। एकदमै सजिलो छ बनाउनको लागि र घरमै पाइने सामग्रीहरूबाटै सजिलै तयार हुन्छ, एकदमै छोटो समयमा नै। हेर्नुस् त कस्तो खाउ लाग्दो काउली। यो रेसिपी बनाउनको लागि मैले 300 ग्राम काउलीलाई दुईचोटि राम्ररी पखालेँ र यस्तो साइजमा काटेँ। साथसाथै हामीलाई चाहिन्छ 2वटा आलु मैले लाम्चो लाम्चो शेपमा काटेँ, प्याज एउटा, गोलभेडा 2वटा, अनि हरियो मटर कोसा 3 चम्चा जति, लसुन अदुवाको पेस्ट 2 चम्चा, गाजर 15 ग्राम र क्याप्सिकम 20 ग्राम लिए। गाजर र क्याप्सिकम चाहिँ हजुरहरूसँग छैन भने नराख्नु भए पनि हुन्छ, तर राख्यो भने अलि बढी टेस्टी हुन्छ। साथसाथै रातो खुर्सानी 3वटा, तेजपत्ता एउटा, यो तोरीको तेल 4 चम्चा जति, बेसार आधा चम्चा, नुन आधा चम्चादेखि 1 चम्चासम्म युज गर्न सक्नुहुन्छ। रातो धुलो खुर्सानी 1 चम्चा र जिराको धुलो आधा चम्चा युज गरेँ है। एकदमै सजिलो छ यो रेसिपी बनाउनुको लागि। सुरुमा प्रेसर कुकरमा मजाले तेललाई तताउँदैछु है। सकेसम्म तोरीको तेलमा नै बनाउनु होला। 3वटा रातो खुर्सानी र एउटा तेजपत्ता राखेँ। त्यसपछि बाँकी भएको सबै मसलाहरूलाई राखिदिएँ, काउली र क्याप्सिकम बाहेक है। यो सबैलाई एकैचोटि हामीले पहिले पकाउँछौँ है। आलुलाई यसरी पकायौँ भने चाहिँ आलु पनि छिट्टै पाक्छ र काउली पनि गल्दैन। गरम मसला थोरै राखेँ, यो पनि अप्सनल हो, राख्यो भन्दा मिठो हुन्छ। गरम मसलाको सट्टामा दालचिनीको धुलो पनि युज गर्न सक्नुहुन्छ। सुरुमा यो सबै जे छ है मसलाहरू, त्यसलाई मजाले पकाउनु पर्छ। तेल र मसला नछुट्टुन्जेल मजाले पकाउने हो। हामीले आलुलाई सुरुमै राखेर चाहिँ गलाउनु पर्छ। आलु र काउलीलाई सँगै हामीले पकाउन थाल्यौँ भने चाहिँ आलु पाक्दैन र काउली चाहिँ अलिकति छिट्टै गल्न सक्छ। र पर्फेक्ट आलु काउलीको तरकारी बनाउने तरिका चाहिँ आज सेयर गर्दैछु म। हेर्नुहोस् है त, यसरी पुरै तेल निस्किन्जेल मसला, आलु यो छ नि, गाजरहरू सबै, यो प्याजहरू, लसुन अदुवाको पेस्ट सबै यसरी पकाउने है। खास गरेर काउली बनाउँदाखेरि चाहिँ धेरैजनाले भन्नुहुन्छ कि काउली एकदमै गल्यो भनेर। थोरै फुड कलर आधा कप पानीमा मिसाएँ है। हजुरहरूलाई फुड कलर राख्नु मन पर्दैन भने चाहिँ आधा कप पानी चाहिँ ठिक्क बनाएर राख्नु होला है तरकारीमा हाल्नको लागि। मैले चाहिँ थोरै अरेन्ज रेड फुड कलर युज गरेँ, अलिकति राम्रो कलर दिन्छ भोजहरूमा चाहिँ यो काउलीलाई चाहिँ फुड कलरले। त्यसपछि मैले यो राख्दैछु ठ्याक्क आधा कप जति है। अब यसलाई पनि मजाले पकाउनु पर्छ, एकदम राम्रो कलर दिन्छ यसले चाहिँ। मैले धेरै चाहिँ युज गरिनँ, 1 पिन्च मात्रै फुड कलर युज गरेको छु। हल्का यसलाई ओम्लिन दिनु होला। त्यसपछि क्याप्सिकमलाई राखेँ मैले यसरी है, र काउलीलाई पनि राख्दैछु। काउलीलाई चाहिँ गल्यो भने चाहिँ कति पनि मिठो हुँदैन है। अब यसलाई चाहिँ राम्रोसँगले हामीले मिक्स गर्नुपर्छ सिटी लाउनुभन्दा अगाडि। त्यही भएर पनि मैले थोरै पानी हालेकी हुँ। हजुरहरूले मसला भुटिसकेपछि डाइरेक्ट काउली हालेर पकाउनु भयो भने कहिलेकाहीँ डढ्ने सम्भावना हुन्छ। त्यही भएर मसला राम्ररी पाकिसकेपछि आधा कप पानी हालेर उमाल्नु होला। त्यसपछि मात्रै यसरी मजाले मिक्स गर्नु होला। यसो गर्यो भने जताततै यो मसला पनि लाग्छ र पकाउने बित्तिकै चाहिँ एकदमै टेस्टी पनि हुन्छ। हजुरहरूले काउली पाकिसकेपछि चाहिँ धेरै मिक्स नगर्नु होला है। काउली चाहिँ एकदमै नरम हुने भएकोले टुट्न सक्छ। त्यही भएर जति चलाउनु छ अहिले नै चलाउने हो। हामीले यसरी मसला सबैतिर लाग्ने गरेर 1-2 मिनट मजाले चलाएर पकाउनु पर्छ। यतिको सबैतिर मसला लागिसकेपछि एउटा मात्रै सिटी दिनु होला। एउटा सिटी आउने बित्तिकै ग्यास अफ गरिदिनु होला है। ठ्याक्कै एउटा सिटी आयो र प्रेसर आफै रिलिज भइसकेपछि मात्र खोल्ने हो। हेर्नुहोस् त कस्तो मजाको पर्फेक्ट काउली रेडी भइसकेको छ। धेरै चाहिँ मिक्स नगर्नु होला यसलाई। हेर्नुहोस् त एकदम बिस्तारै मात्रै हामीले यसलाई मिक्स गर्नुपर्छ। खास गरेर फ्राई गर्ने काउली भन्दा पनि एकदम टेस्टी हुन्छ यो चाहिँ। लास्टमा धनियाँको पत्ताहरू हाल्न सक्नुहुन्छ र म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। हेर्नुहोस् त
कस्तो मजाले तयार भइसकेको छ यसलाई खाना रोटी नान परौठा जेसँग खानु भए पनि हुन्छ र खास गरेर दशैंको भोजमा पनि काउली चाहिँ एकदम नभई नहुने कुरा हो यसरी बनाएर खानु भयो भने चाहिँ सजिलैसँगले पर्फेक्टसँगले पाक्छ काउली पनि पाक्छ र आलु पनि काँचै हुँदैन आलुलाई पहिले हामीले हाफ बोइल गरेर भुटेका थियौं यो रेसिपीमा चाहिँ र खास गरेर मटर कोसाले त अझै स्वाद बढाउँछ आजको रेसिपी हजुरलाई कस्तो लाग्यो त मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र शेयर गरिदिनु होला म चाहिँ टेस्ट गर्छु मेरो मुखबाट चाहिँ पानी आइसक्यो हेर्नुस् त वाउ एकदम टेस्टीसँगले तयार भइसकेको छ नुन चाहिँ हजुरहरूले 1 चम्चासम्म नै युज गर्नु भए पनि हुन्छ थ्यांक यू सो मच फर वाचिङ हैव अ नाइस डे ह्यापी कुकिङ बाइ बाइ